स्वाभिमान। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान। जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया। यो देशको भौगोलिक एकीकरणकर्ता पृथ्वीनारायण शाहको शालिग माथि पिसाब फेर्नेहरू र यो देशको भाषा साहित्यलाई एकीकरण गरेका भानुभक्त आचार्यको अर्ध कदमाथि उपहास गर्नेहरूको भिडमा अनि पृथ्वीनारायण शाह र भानुभक्त आचार्यहरू अपमानित भएको देशमा आज भानुभक्त आचार्यको 200औं जन्म जयन्ती बीच तिनलाई चेत खुलोस् कि देशको जग हुन्छ र जग बिनाको घर हुँदैन भन्न हामी उपस्थित छौं। एउटा देश हुनुमा हजारौं योगदानको माला एकीकृत भएको हुन्छ। पुस्ता पुस्ताको रगत र बलिदान गाँसिएको हुन्छ अनि मात्र देश देश जस्तो हुन्छ। नत्र त माटोको आयतन मात्र कसरी देश हुन्छ र? जसको आफ्नो भाषा छैन, साहित्य, संस्कृति र विधि छैन, कुनै मौलिकता छैन भने त्यो देश जग नभएको घर जस्तो देश हुन्छ। तर नेपालको आफ्नो गौरव, आफ्नो पहिचान र आफ्नो अलग्गै अनुहार छ र नै यसप्रति संसारभरकै हाम्रो अलग गौरव पनि छ। यो सत्य हो कि संसारकै बलियो जग भएको देश हो नेपाल। यसको सिलसिला र यसको निर्माणमा पुस्तौं पुस्तादेखिको रगत र बलिदान समर्पित छ। यो तथ्यसँग जोडिएर आजको जय स्वाभिमान बोल्दछ। भौगोलिक रूपमा यो देशको एकीकरण पृथ्वीनारायण शाहले गरेका तथ्यलाई पुनः स्मरण गराएर भाषिक रूपमा यो देशको एकीकरण जसले गरे अर्थात् नेपाली भाषा साहित्यका आदि कवि भानुभक्त आचार्यको 200औं जन्म जयन्तीको सन्दर्भमा नेपाली भाषा एकीकरणकर्ताको सम्मान, जसले आजको नेपाल निर्माणमा अद्वितीय योगदान दिएका छन् भाषा साहित्यको जग हालेर। दिन अर्ध सत्य लघु पुगी गया लोकको गरौं हित बनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि क्या सोध्छौ तिमी सोध भन्छु म भने मर्जी भयो थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो तसै। यो आवाज हो भानुभक्त आचार्यका पनाती हरिनाथ शर्मा आचार्यको। उनले श्लोकमा भने जस्तै नेपाली भाषा साहित्यको एकीकरणकर्ता आदि कवि भानुभक्त आचार्य हुन्। विक्रम सम्वत 1831 असार 29 गते तनहुको जुदी रंगा गाउँमा पण्डित श्री कृष्ण आचार्यका नाति र धनञ्जय आचार्यका छोरा देवी भक्त नै हाम्रो भाषा साहित्यका आदि कवि भानुभक्त हुन् र सन्दर्भ परेको छ उनको 200औं जन्म जयन्तीको, जसलाई द्विशतवार्षिकीको रूपमा मनाइँदैछ र संसारभर छरिएर रहेका नेपाली भाषीको यो एक पवित्र दिन हो। नेपालको मूल सम्पर्क भाषा यो राष्ट्रिय भाषा थियो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनु अघिसम्म जुन भाषाको एकताको सूत्रधार हुन् भानुभक्त। अहिले 86% भन्दा बढी नेपालीले भानुभक्तले एकता गरेको यही नेपाली भाषालाई सम्पर्क भाषाको रूपमा प्रयोग गर्छन् र 48% बढीले यसलाई मातृभाषाकै रूपमा प्रयोग गर्ने गर्दछन्। जसरी पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरे जस्तै नेपाली भाषाको भाषिक एकीकरण गरेर नेपाली साहित्य र भाषाको विस्तारका नायक हुन् भानुभक्त आचार्य। नेपालको यो पहिचानको प्रतीकको रूपमा भानुभक्त हुन्। भानुभक्तलाई एउटा नेपाली भाषाको आदिकवि मात्र नभनेर कि नेपाली जातिकै सांस्कृतिक पहिचानको एउटा प्रतीकको रूपमा रहन्। राजनीतिक पहिचानको प्रतीकको रूपमा जस्तो पृथ्वीनारायण शाहलाई हामी मान्छौँ त्यस्तै उहाँको ठुलो योगदान छ र त्यसैले अब देशभित्र पनि उहाँको महत्त्व छँदैछ, तर देश बाहिर पनि चाहिँ आफ्नो पहिचान भाषा र साहित्यमा हुने हुनाले कि देश बाहिर पनि प्रशस्त संस्थाहरूले
भानुभक्तको बारेमा योजनाबद्ध किसिमले यो वर्षभरि चाहिँ 200औं वार्षिक के अरे जन्म जयन्ती मनाउँछ। विक्रम सम्वत 1891 का दिन तनहुँको घाँसी कुवामा स्थानीय एक घाँसीसँग जम्का भेट हुँदा घाँसीबाट पाएको प्रेरणाको कारणबाटै काव्य रचनाबाटै लोकहित गर्ने निर्णय लिई संस्कृतको रामायणलाई नेपाली भाषामा अनुवाद गर्ने कामको थालनी गरेका थिए भानुभक्तले। जुन रचना लोकप्रिय भयो र यही कृति नेपाली भाषाको एकताको कोशे ढुङ्गा बन्यो र नेपाली भाषा एकीकरणको जग बन्यो। भाषाको जुन ढङ्गले एउटा विस्तार भएको छ र यो जुन किसिमको साझा प्रकृतिको भाषा बनेको छ सबै नेपाली समुदायको सम्पर्क भाषाका रूपमा, अब अहिले यतिखेर यो संसारमा नेपालीहरू छरिएका कारणले गर्दाखेरि पनि सबै ठाउँमा नेपालीहरूका बीचको साहित्यिक सांस्कृतिक सम्पर्क भाषाका रूपमा पनि यो सबै देशमा सबै महादेशहरूमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ यो भइरहेको छ र केही समय पछाडि विश्व साहित्य सम्मेलन हुने नेपालमा सबै देशका मान्छेहरू आएर भन्ने समाचार पनि मैले आज पढ्दै थिएँ। त यो विस्तार भानुभक्तको लेखनीको क्रियाशीलतामा आधारित छ। उनले जुन ढङ्गले यसलाई अगाडि बढाए त्यसै ढङ्गले यो विकसित भयो। पछिल्लो चरणमा निश्चय नै केही समय यसले राज्यको पनि केही न केही मात्राको संरक्षण प्राप्त गर्यो, तर राज्यको संरक्षणले मात्रै पनि यी सबै स्थिति निर्माण भएको छैन। सबैले यसलाई चाहिँ प्रयोग गरिदिएको हुनाले, सबैले यसको साहित्य लेखिदिएको हुनाले पनि यो सबैको साझा भाषा बनेको छ। त्यस लगत्तै भानुभक्तले भक्तमाला, अमरकोश, प्रश्नोत्तरी, वधु शिक्षा, रामगीता लगायत युगीन कृतिहरूका साथै कैयौं फुटकर रचना गरी नेपाली साहित्यलाई बलियो जग बसाइदिएका थिए। भानुभक्तले नेपाली साहित्यमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै नेपालमा 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको हो। प्रत्येक वर्ष असार 29 गते भानु जयन्तीका दिन मनाइने गरेको भए पनि यसपटक 20 शतवार्षिकीको अवसर पारेर देश विदेशमा विशेष कार्यक्रमहरू भइरहेका छन्। भाषा एकीकरणमा भानुभक्तको योगदान बारे नेपाली साहित्यलाई नजिकबाट बुझेकाहरूको भनाई यस्तो छ। जबसम्म समाजमा साहित्यको सिर्जना हुँदैन तबसम्म अलग अलग प्रान्तका जिल्लाका मानिसहरूले अलग अलग किसिमले बोल्ने गर्छन् र यो ओल्लो गाउँको भाषा र पल्लो गाउँको भाषा मिसिन पनि धेरै समय लाग्छ। जब साहित्य लेखिन्छ र त्यो लोक क्षेत्रमा चाहिँ प्रचलित हुन्छ त्यसपछि त्यो भाषाले एकरूपता लिँदै जान्छ। जस्तो भानुभक्तले रामायण लेख्नुभन्दा पहिल्यै हाम्रो भाषा पूर्वमा पश्चिममा धेरै अलिक फरक खालको थियो। त्यो भाषा रामायण पढिसकेपछि एक चाहिँ विकसित हुँदै हुँदै गयो। तैपनि पूर्वमा र पश्चिममा अहिले पनि हामी केही फरक देख्छौँ। यति हुँदाहुँदै पनि व्याकरणगत हिसाबले पूर्व र पश्चिमलाई जोड्नको लागि यस्तो भाषाले चाहिँ काम गर्छ। र भानुभक्त रामायण असाध्यै सरल भाषामा, त्यो अति पुरानो खालको पनि होइन, अति आधुनिक पनि होइन, बिचको कालमा उहाँले जुन लेख्नुभयो नि त्यो लेख्दाखेरि असाध्यै सरल शैलीमा मिठो भाषामा एकदम सरल ढङ्गले पढ्न सकिने लयमा उहाँले लेख्नु भएको हुनाले त्यो असाध्यै लोकप्रिय भयो। तर लोकप्रिय हुँदा त्यसले मान्छेलाई चाहिँ नि सङ्गीतको आनन्द पनि दियो। त्यही पढ्दा पढ्दै मान्छे शिक्षित पनि भए, साक्षर पनि हुँदै गए र सिङ्गो देशलाई शिक्षाको क्षेत्रमा जागरण गराउनमा, संस्कृतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा जागरण गराउनमा भानुभक्त रामायण ठूलो भूमिका खेल्यो। 7 सालभन्दा अगाडि नै लाखौं कवि भानुभक्तको रामायण छापिएको छ र त्यसले गर्दाखेरि नेपालीमा पठन संस्कृतिको विकास गर्यो। शिक्षाको विकास गर्नुमा, नेपालीहरूलाई शिक्षित गराउनुमा भानुभक्तले योगदान दिए र नेपालीहरूले लय गाएर लय हालेर संस्कृति निर्माण गर्ने काममा भानुभक्तको रामायणले योगदान गर्यो। जनस्तरमा भानुभक्तको रामायणले यति धेरै आत्मीयता बढायो, त्यसले गर्दा नेपाली भाषा रामायणका माध्यमले ठूलो समुदायमा विस्तार भयो। त्यो कुनै सरकारी प्रयत्नले होइन। सरकारले हो निश्चय नै 17 सालपछि सरकारले अलिकति नेपाली भाषालाई प्रश्रय दिनु खोज्यो, तर एक भाषिक नीतिको कहीँ प्रयोग भयो कि भन्ने आशंका पनि रह्यो। तर
त्यो नीति पनि 47 सालपछि त रहेको छैन। त्यसैले गर्दाखेरि यो छोटो कालखण्डमा सरकारको संरक्षण नेपाली भाषाले पाए पनि त्यसभन्दा अगाडि र यसभन्दा पछाडिको समयमा जनताकै बीचबाट नेपाली भाषा फैलिएको हो। जनताकै बीचबाट भानुभक्त चाहिँ राष्ट्रिय सम्मान उनले प्राप्त गरेका हुन्। 20 शतवार्षिकीको अवसरमा असार 29 गते देशभर विभिन्न कार्यक्रमका साथ भानु जयन्ती मनाइएको छ। यस कार्यक्रममा उपराष्ट्रपति परमानन्द झादेखि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसम्म सहभागी भएका थिए र उनीहरूले भानुभक्तका बारे यसो भनेका छन्। नेपाली भाषामा उहाँले जुन रामायणको उल्था गर्नुभएको छ सहज रूपमा र बडा भावपूर्ण रूपमा, त्यो उहाँको ठुलो एउटा देन रहेछ र आज त्यसै कारणले त्यो नेपालीको जनजनमा हिमालदेखि पहाडसम्म र मधेससम्मका मान्छेहरूले तुलसीदासकृत र रामायणको अध्ययन भन्दा पनि भानुभक्त कृत नेपाली भाषाका रामायणलाई जनजनको जिब्रोमा अहिले प्रचलन छ र उहाँ एउटा नेपाली भाषाप्रतिको जुन उहाँको अमूल्य योगदान रहेछ त्यसैको रूपमा पछिसम्मलाई पनि उहाँलाई नेपाल र नेपाली जनताले सम्झनेछ। आदिकवि भानुभक्त आचार्यको साहित्यिक योगदानको कदर गर्दै नेपाली भाषा र साहित्यलाई जगेर्ना र संरक्षण र प्रवर्धन गर्न निर्वाह गरेको हालसम्मको भूमिकाको लागि प्रतिष्ठान र यसका सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दछु। यस प्रतिष्ठानका गतिविधिहरू आगामी दिनमा अझ प्रभावकारी ढङ्गबाट अघि बढ्दै जाने विश्वासका साथ नेपाली भाषा र साहित्यको विकासमा प्रतिष्ठानका काम कारबाहीहरू प्रभावकारी हुँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्दछु। 20 शतवार्षिकीको अवसरमा आदिकवि भानुभक्तको दाहिने वा देब्रेपट्टि फर्किएको बिर्खे टोपी लगाएको, कपाल गर्दनसम्म झरेको, दाहिने काँधमा कथ्यौरी भिरेको र हातमा रामायण बोकेको तस्बिर समेत परिवर्तन गरी नयाँ र यथार्थपरक पोर्ट्रेट सार्वजनिक गरिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव वरिष्ठ चित्रकार के कर्मचारीले बनाएको नयाँ तस्बिर वास्तविक भानुभक्तको नजिक रहेको भानु प्रतिष्ठानले जनाएको छ। उनको 20 शतवार्षिकी मनाइँदै गरे पनि अहिले उनको जन्मथलो चुदी रम्गा भने अलपत्र प्राय छ। विक्रम सम्वत 1871 असार 29 गतेदेखि आजसम्म बाँचेको पवित्र भाषिक एकताको युगमा आदिकविले राखेको जगबाट नेपालीत्व फहराइरहेको हो। अहिले पनि 86% भन्दा बढी नेपालीले यही नेपाली भाषालाई सम्पर्क भाषाको रूपमा प्रयोग गर्दछन् र 48% बढीले यसलाई मातृभाषाकै रूपमा बोल्दछन्, लेख्दछन्। अनि यो भाषा संस्कृतिको जननी भएर पनि मौलिक छ र सम्मानित छ। तर तथ्य यो पनि छ, आजका भुइँफुट्टाहरू भानुभक्तलाई इतिहासको गर्तमा विसर्जन गर्न खोजिरहेका छन् र सारा भुलेर यो आफसे आफ बनेको भाषा संस्कृतिको देश भनेर अपव्याख्या गर्न तम्सिरहेका छन् र उस्तै चुदी रम्घा, उस्तै औपचारिक कथा जस्तो मात्र भएको छ भानुभक्तको योगदान यो देशमा। नेपाली साहित्यका धरोहर आदिकवि भानुभक्त आचार्यको जन्मथलो चुदी रम्गामा निर्माण गरिएको ऐतिहासिक भानुगृह जलेर ध्वस्त भएको वर्षौं बितिसक्दा पनि अवस्था उस्तै छ। नेपाली कथानक चलचित्र भानुभक्त निर्माणका क्रममा 2055 सालमा भानु जन्मस्थल विकास समितिले जंगलको बीचमा निर्माण गरेको भानुगृह 2060 सालमा जलेर नष्ट भएपछि अहिलेसम्म त्यसको पुनर्निर्माण हुनै सकेको छैन। भानुभक्तकालीन वास्तुशैली र ढाँचामा निर्माण गरिएको एक तले भानुगृह खण्डहरमा परिणत भइसकेको छ। भानु गाविस वडा नम्बर 3 मा घना जंगलको बीच रहेको यो ऐतिहासिक भानुगृह हललाई जन्म विकास समितिले चाहेर पनि संरक्षण गर्न नसकेको समितिका पदाधिकारीहरू बताउँछन्। आचार्यको जन्मथलो चुदी रम्गालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यले 2052 सालमा भानु जन्मस्थल विकास समिति गठन भए पनि जन्मस्थल विकास समितिले चुदी रम्गालाई प्रवर्धन
गर्नै सकेको छैन। नेपाली भाषाको एकीकरणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भानुभक्त आचार्यको पर्यटकीय सम्भावनाबारे अझै कुनै वास्तै भएको छैन। उनको योगदानलाई धेरैले बखान गर्ने तर काम कम गर्ने प्रवृत्तिबाट बत्ती मुनि अँध्यारो भन्छन्, त्यो उखान पनि छ नेपाली, त्यस्तै यहाँ भइराखेको छ। एकअर्को मलाई भन्न पनि के मन लाग्छ भने जस्तो 29 गतेका दिन आदिकी भानुभक्त हैन विभूति भनेर भनिन्छ, त्यो दिन सरकारले बिदा पनि दिँदैन हैन, बिदा पनि दिनुपर्छ हैन। कति भाषाभाषीलाई चाहिँ बिदा दिइराखेको छ भने आज यो नेपालको उत्थान गर्ने भाषाको व्यक्तिको त समयमा मात्रै गरेर हुँदैन, बिदा पनि दिनुपर्छ एक। र अर्को कुरो यहाँ प्रगति किन भएन भन्दाखेरि यहाँका हामी सबैले त्यति चासो नदिए पनि कता कति मलाई महसुस हुन्छ भने चासो नदिए तापनि सरकारले पनि हैन नेपाली भाषाका युगकवि भने आदिकवि भनेर जब भनिसकेपछि त यहाँ के गर्नुपर्छ भन्ने कुरा त सरकारले पनि दृष्टि दिनुपर्ने हो नि। उनको नाममा बनेको भानु विकास समिति र भानु प्रतिष्ठान बीच नै भानुभक्तलाई विश्व समुदायसम्म चिनाउने संकल्पको कमी भएको देखिन्छ। कारण 2 शताब्दीसम्म पनि हामीले उनको योगदानलाई नेपाल भित्रै चिनाउन सकिरहेका छैनौं। भानुभक्तको युगलाई तिरस्कार गर्नेहरूको जमात बढ़िरहेका बेला उनले एकीकरण गरेका भाषालाई अस्वीकार गर्नेहरूले घोषणा पनि गरिदिए कि अब नेपाली भाषा राष्ट्रभाषा रहेन, अब त यो देशका सबै भाषा राष्ट्रभाषा हुन्। अब एउटाले एकीकरण गरेको त्यो नेपाली भाषाको युग सकियो। अब उही एउटा पृथ्वीनारायण शाहले एकीकरण गरेको देश भनेर बोली हिँड्ने युग पनि सकियो। अब त नयाँ नेपाल आएको छ, हामीले ल्याएका छौं चमकदार नेपाल भन्नेहरू बढेका छन् र तिनैको चलेको छ राज यहाँ। त्यसैले आफू जन्मेको देशमा 200 वर्षपछि भानुभक्तहरू अपमानित छन् अनि कसरी भन्नु जय स्वाभिमान। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एम $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एम। हजुर, अब मात्र 700 एम। दर्शकहरू, जसले भौगोलिक रूपमा यो देश एकीकरण गरेका थिए र जसले भाषिक एकीकरण गरेका थिए, पृथ्वीनारायण शाह र भानुभक्त आचार्यहरू अपमानित भएको समयमा हामी तिनलाई पूजा गरिरहेका छौं र तिनको आदर गर्नेहरूलाई आदर गरिरहेका छौं। यो सन्दर्भमा अब प्रस्तुत छ सत्तामा पुगेपछि चाहिँ सबैले भन्ने गरेका छन् हाम्रो सरकारले गर्छ भानुभक्तको सम्मान। यस्तै अर्को सिलसिला पनि चल्यो यसपटक। वर्षै पछि भानुभक्तको जन्म जयन्तीका दिन उठ्ने गरेको एउटै विषय हो सरकारले भानुभक्तको प्रचार प्रसार र उनले गरेका कामहरूको संरक्षण गर्न प्रभावकारी भूमिका खेल्न सकेन र यही गुनासो निरन्तर उठिरहेको छ। नेपाली भाषा र साहित्यको माध्यमबाट राष्ट्रिय एकताको पक्षलाई मजबुत बनाउने आदि कवि भानुभक्तको योगदान नागरिक उड्डयन, पर्यटन तथा संस्कृति मन्त्री रामकुमार श्रेष्ठले भनेका छन्। भाषा साहित्य धरोहरको रूपमा व्यक्तित्वलाई हामीहरूले सम्मान गर्नु जरुरी छ, योगदानको चर्चा हुनु जरुरी छ, यस सम्बन्धी अध्ययन र अनुष्ठान हुनु जरुरी छ। यस सम्बन्धमा उहाँले प्रयोजन भएको सामानहरू, उहाँको रचनाहरू, कृतिहरूको लागि सुरक्षित स्थानको आवश्यक पर्छ, संग्रहालयको आवश्यक पनि पर्छ। नेपाल सरकारले कुनै पनि यो अभियान यस सम्बन्धमा
अभियान छ भने त्यसलाई सक्दो सहयोग गर्न तत्पर छ। यसै सन्दर्भमा पश्चिमाञ्चल विकास मञ्चले एउटा भानु शिखर कचेरीको एउटा भानु भक्तनेको ठाउँमा राम्रो एउटा ठुलो एउटा विकासको सम्बन्धीलाई लिएर एउटा परियोजना एउटा ड्रिम प्रोजेक्ट उहाँले चाहिँ ल्याउनुभएको छ। त्यसको लागि नेपाल सरकारले सक्दो सहयोग गर्नेछ र यसैपालिको आर्थिक वर्षको कार्यक्रममा पनि यसलाई चाहिँ राष्ट्रियतर्फ म पहल गर्नेछु। सरकारले प्रभावकारी तरिकाबाट यो विषयलाई सम्बोधन गर्ने उनले बताएका छन्। रामकाजी कोनेको संयोजकत्वमा गठन भएको पश्चिमाञ्चल विकास समितिले 11 करोडको लागतमा विकासका लागि काम गर्ने गुरु योजना अगाडि सारेको र त्यसै अनुसार काम हुने मन्त्री श्रेष्ठको भनाइ छ। भानुभक्तको शालिग भानुभक्त बस्यो घरको निर्माण हैन, उहाँको जुन ठाउँमा उहाँ जन्मनुभयो त्यो ठाउँमा कस्तो घरमा बस्नुभयो त्यो पनि एउटा चाहिँ त्यस्तै किसिमको एउटा घरको निर्माण पनि हुनु जरुरी छ। यस सम्बन्धमा यो पश्चिमाञ्चल विकास मञ्चले भानु शिखर कटेरी भन्ने एउटा परियोजना बनाएर नेपाल सरकारका पेश गरेको छ। त्यो परियोजनाको लागत 11 करोडको चाहिँ छ। 11 करोडको लागत तत्कालै नेपाल सरकारको अहिले वर्तमान अवस्थामा 1 वर्षमा त्यो बन्नलाई सायद सम्भव नहोला। यद्यपि त्यसलाई विस्तारै क्रमागत रूपमा लानु जरुरी छ र त्यसलाई 3 वर्षको भित्रमा त्यो सम्पन्न सक्यो भनेदेखि राम्रो हुन्थ्यो। यसलाई अहिले नेपाल सरकारले संस्कृति तथा पर्यटन मन्त्रालयले यसको लागि कार्यक्रममा राख्ने पहल गर्न लागेको छ। त्यस्तै भानु जयन्तीका दिन पनि उच्च पदस्थ सरकारी नेतृत्वले भानुभक्तको योगदानको खुलेर प्रशंसा गर्दै सरकारले सक्दो सहयोग गर्ने वचनबद्धता प्रकट गरेका छन्। सरकारको यस्तै प्रवृत्ति दोहोरिरहेको छ, तर व्यवहारमा भानु शिखर कटेरीदेखि भानुभक्तलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने लक्ष्य आजसम्म पूरा भएको छैन, जसले यो देशको भाषा साहित्यलाई एकीकरण गरेर जो यस देशका आदि कवि हुन् उनका प्रति सरकारले सधैँ भाषण मात्र नगरिरहोस्। बस यति भनेका हौ हामीले। देशको पनि जरा हुन्छ, जग हुन्छ र देश भएको छ। हामी जुन भाषा सभ्यता र संस्कारको काखमा हुर्केर बाँचिरहेका छौं र परिवर्तन यस्तो कहिल्यै नहोस् कि जुन भाषा संस्कारको काखमा हुर्कियौं त्यसैको कोखामा छुरी नधसियोस्। यो देशको ढाडमा टेकेर देशकै टाउकोमा हान्दा आफ्नै टाउको फुर्दछ। जय स्वाभिमान। भूगोल भूगोल भूमिको मात्र होइन छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरख